अनलाइन क्लास अटेन्ड गर्नु जान्दैछु अहिले के छ भने चाहिँ हाम्रोमा नेटवर्क चाहिँ राम्रो छैन स्कुल सराउन्डिङ्समा चाहिँ र हामी अराउन्ड 15 मिनट्स 10 to 15 मिनट्स हिँडेर स्कुलदेखि यता आएर यो डाँडामा पुग्छ त्यो डाँडामा चाहिँ यो के भन्छ मङ्गन पनि देख्छ त्यो जग्गाबाट अनि त्यहाँ पुगेर चाहिँ नेटवर्क पनि राम्रो जियोको नेटवर्क राम्रो भेट्छ तर हामी चाहिँ निकै हिँडेर यतै आउनुपर्छ त्यसको लागि चाहिँ अन्त यही कारण हो हामीले समयमा कतिवटा इन्फर्मेसन सेन्ड गर्नु पाउँदैन है टाइममा हाम्रो साथीहरू कतिजना सोच्दै होला हामी अब कन्ट्याक्टमा छैन है कतिवटा फोन गर्दा फोन लाग्दैन नम्बर चेन्ज गरेछ यस्तो यस्तो है र खास रिजन चाहिँ यही हो हाम्रो स्कुल सराउन्डिङ्समा नेटवर्क राम्रो नभएको कारणले चाहिँ हाम्रोमा अलिकति कनेक्टिभिटी विक छ र हामी समयमा केही चिज सेन्ड गर्नु अनि इन्फर्मेसन सेयर गर्नु हामी समयमा पाउँदैन है र त्यसको लागि चाहिँ आज चाहिँ त्यही हो आज एउटा अनलाइन ट्रेनिङ थियो म्याथमेटिक्सको त्यसको लागि म जान्दैछु र ट्रेनिङ चाहिँ 11 देखि लिएर 1 बजीसम्म रहेछ र मलाई आशा छ आज पानी पर्दैन होला अनि यो ट्रेनिङ राम्रो हुन्छ भनेर मलाई एकदम आशा छ र जति दुःख गरेर यहाँसम्म आयो त्यसले गर्दा चाहिँ एकदम 100% दिने ट्राई गर्छु र नेटवर्कले पनि 100% मलाई साथ दियो भने चाहिँ यो जतिजना रिसोर्स पर्सनले आज ट्रेनिङ गराउँदैछ एकदम सक्सेसफुली म 100% दिने ट्राई गर्छु तपाईले देखिहाल्नु भयो हामीले एउटा अनलाइन ट्रेनिङ एटेन्ड गर्न लागि चाहिँ वी हेभ टु कम इन द मिडल अफ द जंगल किनकि इन एन्ड अराउन्ड स्कुल सराउन्डिङ्समा नेटवर्क राम्रो छैन एउटा अनलाइन ट्रेनिङ एटेन्ड गर्नु लागि आफ्नो प्रेजेन्टेसन दिनु लागि र कतिवटा चिज फिडब्याक दिनु लागि हामीले चाहिँ यसरी बीचमा अलिक यता स्कुल छोडेर 10-15 मिनट हिँडेर यता डाँडामा आएर चाहिँ हामीले चाहिँ यसरी अनलाइन ट्रेनिङदेखि लिएर हरेक कुरा जुन चाहिँ अनलाइन सेन्ड गर्नुपर्ने अनलाइन डाउनलोड गर्नुपर्ने चिजहरू हामीले यसरी गर्छ त्यसले गर्दा चाहिँ हाम्रो कतिवटा इन्फर्मेसन कतिवटा चाहिएको टाइममा हामीले सेन्ड गर्न सक्दैन चाहिएकै टाइममा हामीले त्यो जग्गामा पुर्याउन सक्दैन जहाँ चाहिँ निडेड हुन्छ है र हामीले चाहिँ वी अलवेज वान्टेड कि हामीलाई कतिवटा इन्फर्मेसन चाहिँ हामीले एडभान्समै अब भोलि जस्तो चाहिएको छ भने चाहिँ आज बेलुका जस्तोमै हामीले इन्फर्मेसन पाएको छ भने चाहिँ देन एन्ड देयर कसैले चाहिँ अहिलेको अहिले इन्फर्मेसन सेयर गर्छ ल अहिले नै पढेर पठाइदिनु अहिले नै निडेड छ भनिन्छ र त्यस्तोमा चाहिँ हामीले चाहिँ पुरा च्यालेन्जेसहरू फेस गर्नुपर्छ कति टाइममा नेटवर्क हुँदैन कोही बेला लाइट हुँदैन कोही बेला थुप्रो च्यालेन्जेसहरू यसो हुन्छ कि त्यसले गर्दा चाहिँ चाहिएको टाइममा हामीले सेन्ड गर्नु लागि चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ अलिक अगाडि नै
जति सक्दो चाहिँ अगाडि अनि कुनै इन्फर्मेसन चाहिँ अहिले हामीले सेन्ड गर्न सकेन भने चाहिँ त्यसमा एकदम हामी सरी भन्न चाहन्छु सराउन्डिङको नेटवर्कै त्यस्तै छ त्यसले गर्दा चाहिँ हामीले कतिवटा चिज टाइममा सेन्ड गर्नु पाएन हामी चाहिँ त्यसको लागि चाहिँ एकदम तपाईँलाई माफी चाहन्छु र तपाईँले देखिहाल्नुभयो एउटा अनलाइन ट्रेनिङ एटेन्ड गर्नु लागि चाहिँ स्कुलदेखि निकै यता आएर चाहिँ बस्नुपर्ने अनि ब्यागमा सबै चिजहरू बोकेर है पानी अनि त्यो ट्रेनिङमा के मागेको छ त्यो सबै चिजहरू बोकेर चाहिँ यहाँ बाटोमा आएर गर्नुपर्ने है ट्रेनिङ एटेन्ड गर्नुपर्ने र यो चाहिँ दुःख सेयर गरेको होइन हामीले यसो यति साह्रो दुःख गर्दैछ भनेको होइन तर हामी चाहिँ यो चाहिँ के इन्फर्मेसन सेयर गर्नु खोज्दैछौँ भन्दा चाहिँ हामीले कतिवटा इन्फर्मेसन चाहिँ चाहिएकै टाइममा चाहिँ सेन्ड गर्न नसक्दा चाहिँ कतिजना हाम्रो साथीभाइ कतिवटा अब हाम्रो जुन जग्गामा इन्फर्मेसन नपुग्दा चाहिँ मन दुखाउँछ होला रिसाउँछ होला हामीले नटेरेको जस्तो हुन्छ होला भनेर चाहिँ नि यो भिडियो गरेको र भिडियो गर्दै अघि जुन चाहिँ अनलाइन क्लास एटेन्ड गर्यो त्यसको पनि मैले भिडियो गरिरहेको छु र किनकि कतिवटा ठाउँमा हामीले भन्छ हामीलाई किन चाहिँ एटेन्ड गरिन कतिवटा ठाउँमा तपाईँले यो गर्नुहोस् कतिवटा ठाउँमा त हामीले प्रेजेन्टेसन गर्ने हुन्छ है क्लासरुममा नानीहरूसँग प्रेजेन्टेसन गर्नु भन्छ तर नेटवर्क नचलेकोले गर्दाखेरि हामीले क्लासरुममा गर्नै सक्दैन र त्यसले गर्दा हामीले कतिवटा अनलाइनको चिजहरू अनलाइन क्लासेसहरू हामीले एटेन्ड गर्नु नसकेको कारण पनि यही हो र यही इन्फर्मेसन सेयर गर्न चाहन्छु र यो चाहिँ तपाईँ नसोच्नुहोस् कि हामीले यति साह्रो दुःख गर्दैछ हामी यो जग्गामा यसरी गर्दैछ खटेर गर्दैछ भनेको होइन तर जस्ट इन्फर्मेसनको लागि मात्रै हो कतिजना हामी साथीभाइहरूसँग कनेक्टमा छैन साथीभाइहरू कति मन दुखाइरहेको हुन्छ रिसाइरहेको हुन्छ है तर कारण चाहिँ यही हो हाम्रोमा नेटवर्क इस्यु छ त्यसले गर्दाखेरि चाहिँ हामीले कतिवटा चाहिएको ठाउँमा चाहिएको टाइममा हामी प्रेजेन्ट गर्नु नसकेको कारण नै यही हो